योद्धा हो अब जागलम करण मां बैरी लखेटौं सब हाम्रो गौरवपूर्ण शाख गरिमा ताजै छ माटोसँग। बोके हिम्मत आँट तागत सँगै विश्वासिलो धड्कन सक्छौ जित्न उचाल ढाल खुकुरी कान्छा नआत्तिकन। माटोमा अमरत्व ती शहीदको आलो छ तातो खुन झुक्दैनन् रणमा बहादुरहरू लत्रेर बैरीसँग। आफ्नो देहभरि स्वदेश ममता राखेर लड्ने जन सक्छौ जित्न उचाल ढाल खुकुरी कान्छा नआत्तिकन। किल्ला पश्चिम काँगडा सँगसँगै टिस्टा र दार्जिलिङ आर्जेका बलभद्र भक्तिहरूको यही देश हो स्पन्दन। ताजा रक्त दिएर भन्छ मुटुले उम्दो छ यो जोवन सक्छौ जित्न उचाल ढाल खुकुरी कान्छा नआत्तिकन। सीमा लुट्न र लान आज कसरी सक्ला र त्यो दुर्जन हाम्रा वीर पराक्रमी युवकै ज्वाला र राकोसँग। आमाका मुटुमा छुरा धसी धसी लुट्ने ती दुस्सासन सक्छौ खेद्न डटेर जाऊ रणमा कान्छा नआत्तिकन। सीमा स्तम्भ र साध बाँध तटका लुड्दै थलाका खसी बैरी खोज्दछ लिम्पिया लिपुसँगै सुस्ता तिलाठी पसी। ज्यादै दर्द र त्रास बीच कति दिन खेप्छौ र त्यो टन्टन आए भिड्न डटेर खेद रिपु ती कान्छा नआत्तिकन। ज्वाला दन्दन दन्कने अनल हौ उत्पात गर्ने युवा ऊर्जा हौ झलमल्ल सूर्य सरीका वीरङ्गना देशका। खाँचो धड्कन दिन्न वीरहरूको भन्दै उठे नौतन काट्दै छपछप खड्गले रिपु सबै कान्छा नआत्तिकन। जागे जोस भरेर लड्न रणमा बोकेर ती आयुध गोला बारुद खड्क तोप खुकुरी शस्त्रास्त्र भाका सब। जागे जोस भरेर लड्न रणमा बोकेर ती आयुध गोला बारुद खड्क तोप खुकुरी शस्त्रास्त्र भाका सब। गोला भई अरिगालका उठ युवा नेपाल जोगाउन सक्छौ जित्न उचाल खड्ग खुकुरी कान्छा नआत्तिकन। सक्छौ जित्न उचाल खड्ग खुकुरी कान्छा नआत्तिकन। कान्छा नआत्तिकन। यो रोहिणी रसिकज्यूले रचना गर्नुभएको शार्दुल विक्रीडित छन्दको देशभक्ति कविता मैले वाचन गरेँ। तपाईं यो सुनेर प्रतिक्रिया लेखिदिनु होला। सबैलाई हार्दिक धन्यवाद भन्दै बिदा चाहन्छु। हस्, जय होस्।